हेलो गाइज, वेलकम ब्याक अगेन इन माई न्यू ब्लग। म अहिले भर्खरै सेपरेट बसेँ है। अगाडिको ब्लग हेर्नुभयो होला, हामी कति 2:30 बजे आइपुगेको थियौँ। अहिले चाहिँ अब खास 4 बज्यो, अब अलिकति 1-2 घन्टा अँध्यारो हुनुभन्दा अगाडि बाँकी नै छ। त्यही भएर म चाहिँ सेपरेट बेसी गाउँ घुम्न भनेर हिँडेको, अनि मेरो मास्क चाहिँ अब यहाँ लगाइरहनु पनि बाध्यता आइभएछ, किनभने अब नआएको सबै रातो भइभएछ, रुवा पनि लाग्यो अलि। त्यही भएर मास्क लाएकै राम्रो, मास्क लगाए पनि म ब्लग बनाइरहेको छु। अब यता यहाँ आउँदा उता चाहिँ साप्रिवेसीमा घरहरू छैन, सो यस्तो छ। अब यो गाडी आउने बाटो हो, यता चाहिँ अब भनौँ न काठमाडौँ पोखरा जाने बाटो, गाडीहरू जाने भने यतैबाट जान्छ। अनि यो चाहिँ फर्स्ट घर रहेछ यहाँ, अनि फर्स्ट घरबाट हामी यो बल्ल माथि जान्छौँ। सानो भ्याली भए पनि अब होटेलहरू त लगभग धेरै नै हुने भयो, ब्याङ्कहरू छ, वर्कसप छ, म सबै देखाउँछु। अब यहाँ सुरुमै साप्रिवेसी हिँड्ने बित्तिकै वर्कसप छ, अब आफ्नो बाइकहरू बनाउनको लागि चाहिँ अब वर्कसप छ एउटा। अनि यो चाहिँ सिटी चाहिँ अब बाटोको छेउछेउमा छ, लगभग यही लाइनमा चाहिँ सबै चिज चाहिने चिज हामीलाई, टुरिस्टलाई अरू लोकललाई सबै चिज यहीँ छ। नर्मली होटेल त भयो नि, भयो एनएससी एसिया ब्याङ्क, एटिएम पनि होला पक्कै, पैसा ल्याएको छैन भने एटिएम पनि अब यहाँ झिक्नै मिल्छ। जे होस् ब्याङ्क अरू पनि छ यहाँ, मेगा ब्याङ्क छ एउटा, अर्को ब्याङ्क यहाँ छ, प्रभु ब्याङ्क, प्रभु ब्याङ्क त माथि क्यान्जेन गुम्बामा पनि छ, अनि होटेल टिबेट। यो चाहिँ टुरिज्म लोकेसन म्याप अफ रसुवा डिस्ट्रिक्ट लान्टाङ एरिया चाइना टिबेट लेजेन्ड्स त्यता छ। अनि यता चाहिँ लाङलाङ भ्याली ट्रेक, सबैको कति कति लाग्छ भनेर टाइमहरू दिएछ, यसमा हेरेर नि धेरै कुरा थाहा हुन्छ। जे होस् हामी थाहा नभएको मान्छे, केही झ्याप केही नसोचिकन आएको मान्छेलाई, अब यहाँ चाहिँ रेड पान्डाको बारेमा लेखेछ। हामी भोलि जाने गाडी चाहिँ यही हो, यसको टिकट काटेछु मैले, बस नम्बर 0410 नै हो ट्याक्कै गाडी नम्बर नै। यहाँ त टिकट काटेको, टिकट काट्ने ठाउँ चाहिँ यो हो, लगभग हाम्रो होटेल चाहिँ उता छ भने यहाँ आएर टिकट काटेको कि हामीले, बसको 860 रुपिस पोखरा टु गल्ची। हट स्प्रिङमा जानु लाग्यो अहिले चाहिँ, त्यहाँ तल छ अरे, कस्तो छ थाहा छैन, हेरौँ यहाँबाट तल हुनुपर्ने हो कि कता हो। त्यहाँ नुहाउनु पनि मिल्ने रहेछ है, मन तातो उयो तातो रहेछ, यो चाहिँ मिठो तातो हो। अघि यही ठाउँमा आइपुग्यो, अब यताबाट चाहिँ लाङटाङ, यो चाहिँ गाडीमा गयो अलिकति उतासम्म, तर यताबाट चाहिँ अब हिँड्दै जाने भने लाङटाङ पुल तर्नुपर्छ यो खोलाको, अनि त्यहाँ पुल छ, यता हिँड्दै गयो भने अब माथि नि गुम्बा छ अरे होइन, माथि चाहिँ अब जानु सकिनँ, ऊ त्यहाँ चाहिँ एउटा गुम्बा छ, त्यहाँसम्म पुगेर आएको, आउँछु बाटबाटै के छ र बसेर मात्रै। चकचक गर्यो गाडी खाएर आयो, कति चकचक गर्ने हो तिमीले होइन, कसले हो तिमीहरू चकचक गरेको अघि, कसले हो चकचक गरेको, तिमी हो म त होइन, को हो त नि, तिमी हो चकचक गरेको, को हो यो, म लिएर जान्छु अब, म पोखरा लिएर जान्छु, पोखरा जाने मसँग ल, यस्तो यस्तो चस् गर अन्त, चस् गर, चस् गर, आउँछ चस् गर, गुड, अब लैजान् न यत्तिकै भनेको आऊ, डराएर भयो ल, चस् गर त नि त, ओ ल चाहिँ अब भोलिको लागि केही प्रिपरेसन हुँदैछ।
पुल चाहिँ उत्यहाँ छ देखियो होइन, हामी आएको चाहिँ त्यता त आएको चाहिँ, अहिले म तल गएको थिएँ नि तलको भ्याली, हाम्रो होटल चाहिँ त्यहाँ छ भने म यस्तरी झरेर त्यहाँबाट चाहिँ तल गएको क्या, त्यो तातो पानी हेर्नको लागि सबैपछि भने चाहिँ यो सहर हो। फेरि सोध्दा तँलाई के सोधेको अरे, पोखरा चिन्छ पोखरा कहाँ हो, पोखरा हो तिम्रो घर कहाँ हो, कहाँ तल तिम्रो कहाँ हो, तिम्रो कहाँ हो, तिम्रो कहाँ हो, चौर कहाँ हो, मुखमा हात नहाल, मुखमा हात हाल्नु, तिमी चौर हो, पछाडि कहाँ आउँछ क्या, के भनेको अरे कान्छ, फेरि भन त, फेरि भन त, के भनेको अरे, अब मलाई भनेको थियो नि, अब भनेको कुरो भन न, भन न, भन मलाई मात्रै कानमा भन न त, अहिले कानमा के भनेको भन त, फेरि भन, तिम्रो त्यसको लभ पऱ्यो हो र, ओहो किचे छैन, किचे छैन, ल चस् त्यो लामटामा भएको पूजा चाहिँ अर्कै रहेछ, यो चाहिँ लगभग 49 अर 50 समथिङ के भन्नुभएको थियो मैले बिर्सेँ, त्यति दिनमा हुने पूजा रहेछ, अनि सबैजना काठमाडौँबाट नै आउनुभयो रहेछ यो पूजाको लागि, सबैजना भेला भएर बल्ल पूजा हुने, सबैको त्यस्तै, हाम्रो हाम्रो नि हुन्छ, अब आफ्नो तरिका हुन्छ नि त सबै मनाउने, उहाँहरूले पनि त्यही गर्दै हुनु रहेछ, भित्र खानेकुरा चाहिँ कति धेरै चढाइराख्नु भएको थियो सबै उता चढाएर खाने समथिङ होला, मलाई त थाहा छैन है, अब गल्ती बोलिदिन्छु भने नि अब मलाई थाहा छैन, जे सोधेँ अनि अलिकति सोधेको अनि सम्झेको भने होइन, त्यहाँको घुम्तीबाट आएपछि यता चाहिँ घरहरू रहेछ, होटेलहरू रहेछ, त्यो साह्रै लोकल पिपलहरू बस्ने, स्कुल लेखेछ, स्कुल चाहिँ के रहेछ, गोसाइकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुल, स्कुल लेखेछ त स्कुल रहन्छ, मलाई त झन् यहाँको स्कुल कस्तो रहेछ भनेर हेर्छु भनेको, स्कुल लेखेछ बोर्ड, आमा स्कुल छ अरे यता, स्कुल यहाँको स्कुल कता छ र, धेरै माथि हो, अहिले हिँड्न जान्दै भएन है, बाटबाटै जाने हेर्छ म, 20 मिनटमा पुग्छु म, ल म घर आउँदा यसरी हेर्छु भनेर कस्तो हुन्छ, हस् स्कुल चाहिँ यता माथि छ अरे, मलाई स्कुल हेर्नु मलाई यहाँको, अहिले रात परि भए पर्न त, तर अहिले हरियप म चाहिँ 16 मिनट्समा कता अहिले सोधेको थिएँ नि त्यहाँबाट यहाँ आइपुगेँ, त्यो चाहिँ हाम्रो बोर्डिङ स्कुल भन्नुहुन्छ, त्यहाँ रहेछ, त्यहाँ जान सकिन्छ कि सकिन्न आइडन्ट हो, रात पनि लाग्यो, म चाहिँ यहाँभित्र यसो हेर्ने कोसिस गर्छु, गेट लाग्छ कि लाग्छ छैन, गेट कता हो, पक्कै स्कुल त यही हो, श्री कोमिन सियासमे वाङ्गाफेल सेकेन्डरी स्कुल गोसाइकुण्ड 5 साप्रेबेसी रसुवा 2024 बिएस इस्टाब्लिस स्कुल चाहिँ यस्तो, बाह्रसम्म है यति हो, यो तलको होइन यो हो र, सबै हो धेरै नै रहेछ है, के लेखेको रहेछ
स्वास्थ्य उपचार कक्ष हेल्थ एक्स विद्यार्थी नर्स पनि अभाइलेबल छ हाम्रो स्कुलमा। ओए खोलिने क्या सरी म लाउँछु अहिले अहिले चाहिँ अलिकति उस भयो गेट लारेछ खोल्न गाह्रो भयो क्या मलाई। स्कुल चाहिँ यही हो यता बिल्डिङ यता बिल्डिङ हो त्यहाँसम्म पुग्छु म। ठुलो रहेछ त्यो ढोकाहरू पनि राम्रो रहेछ। यहाँ चाहिँ भ्यू देखिन्छ होला पुरै लगाइस। ओ माई गड म कहाँबाट उहाँबाट यहाँ आएँ। अब छिट्टो जान सबनलाई है मलाई चाहिँ अब ढिलो हुन्छ जस्तो छ। अलिक खुर्सानी यो ढोका फेरि लगाइदिनु पऱ्यो जस्तो थियो त्यस्तै बनाइदिएँ मैले राति ढोका लाउनु पऱ्यो नि त फेरि। इङ्ग्लिस मिडियम स्कुल त्यही हो के अरे अब म त्यहाँ जाने भन्न यो चाहिँ रात रात पर्न लागेको स्याप्रो बेसी हो त्यस बाटो कति घुमाउँदो रहेछ नि त मलाई 16 मिनट लाग्यो यहाँ आउनु भनेपछि स्टुडेन्टलाई त्यहाँबाट पक्कै हिँडेर आउन 30 मिनट लाग्छ ब्याग पनि हुन्छ म त भाग्दिनँ आएँ होइन एकैछिन आउनको लागि इनर्जी पनि थियो। सो अब म तल जान्छु भोलि भने 7 बजे गाडी छ म गाडीको यात्रा पनि देखाउँछु अस्ति चाहिँ आउने बेला चाहिँ खिच्न पाइनँ त्यही भएर जाने बेला चाहिँ गाडीको यात्रा पनि देखाउँछु। सी यु भोलि बिहान ल। नेक्स्ट मर्निङ हामी चाहिँ अब गाडीमा जान लाग्छौँ अब 7:50 भइगयो 6:50 भइगयो हाम्रो गाडी चाहिँ 7 बजी हो अनि के सन्जु हाम्रो गाडी चाहिँ यो 410 हो लाइक एकैछिन सिट चाहिँ यस्तो अड्कियो पुरै यस यसमा त टिकट यो यो पनि झिक त मेरो हातबाट जुत्ता हो यहाँ माथि राखिदिन्छु हाम्रो यो धुन्चीमा चाहिँ जसलाई देखाउनुपर्छ है आउँदाखेरि पनि देखाउनु पर्थ्यो जाँदाखेरि पनि सबै झोला देखाउने है